Otish.com. Learn anywhere, anytime. सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आज हामीले तपाईहरुलाई चाहिँ सार्वजनिक सेवा प्रवाहको बारेमा छलफल गर्छौं। के हो त सार्वजनिक सेवा प्रवाह? यो टपिक साथीहरु अत्यन्त महत्त्वपूर्ण टपिक छ। यो टपिक हामीले सम्पूर्ण तहमा हामीले पढ्नुपर्ने हुन्छ। हामीले खरिदारदेखि लिएर नायब सुब्बादेखि लिएर अफिसरदेखि लिएर उपसचिव तथा सहसचिवमा पनि हामीले यो टपिकको बारेमा ज्ञान राख्नुपर्ने हुन्छ। साथै अन्य सेक्टरमा पनि संस्थानतिर पनि हामीले यो टपिकको बारेमा जान्नुपर्ने हुन्छ। साथीहरु, फेरि यो आफ्नै व्यवहारिकताका लागि पनि हामीले जान्नुपर्ने विषय छ सार्वजनिक सेवा प्रवाह। आज सार्वजनिक सेवा प्रवाहको बारेमा साथीहरु तपाईहरुलाई मैले प्रष्ट जानकारी दिने जमर्को गरेको छु, ताकि तपाई धेरैभन्दा धेरैजना साथीहरुलाई सार्वजनिक सेवा भनेको के हो रे, कसले दिने हो रे, कति कभरेज गर्छ रे, सरकारले दिने हो कि निजी क्षेत्रले दिने हो कि गैर संस्थाले दिने हो कि नागरिक समाजले दिने हो कि कसले हो भन्ने कुरा यकिन गर्नका लागि आज तपाईहरुसँग म आएको छु। साथीहरु, सार्वजनिक सेवा प्रवाह भनेको चाहिँ हामीले तीनवटा शब्द मिलेर बनेको छ। सबभन्दा पहिले बुझ्नुहोस् कि एउटा शब्द यहाँ सार्वजनिक भन्ने छ, अर्को शब्द यहाँ सेवा भन्ने छ, अर्को शब्द यहाँ प्रवाह भनेको छ, अर्थात् तीनवटा शब्द मिलेर बनेको छ। अब यही शब्दबाट हामी बुझौं कि के हो सार्वजनिक सेवा प्रवाह। साथीहरु, हामीले त्यो शब्दको अर्थ नबुझिकन हामी त्यसको परिभाषा अर्थात् त्यसको डेफिनेसन दिन सक्दैनौं। त्यसैले कुनै पनि कुरा बुझ्नका लागि त्यसको मिनिङ, त्यो शब्दको मिनिङ जान्नु आवश्यक छ। साथीहरु, अब यहाँ हेर्नुहोस् तीनवटा शब्द मिलेर बनेको छ। एउटा छ सार्वजनिक, अर्को छ सेवा, अर्को छ प्रवाह। अब सबभन्दा पहिले सार्वजनिक भनेको के हो त? सबभन्दा पहिले हामीले सार्वजनिक भनेको बुझौँ ल। हेर्नुहोस्, सार्वजनिक भनेको के हो भने साथीहरु, मात्र सेवा प्रवाहलाई छोड्नुहोस्, मात्र सार्वजनिक भनेको के हो त भन्दा सार्वजनिक भनेको सबैको हो। के हो त? सार्वजनिक भनेको सबैको, अर्थात् सार्वजनिक भनेको के हो त भन्दा साझा हो। सार्वजनिक भनेको के हो त भन्दा साझा हो, अर्थात् ल सार्वजनिक भन्ने बित्तिकै सबैको अर्थात् साझा भनेको यो व्यक्तिगत होइन, यो नितान्त एक्लो होइन, यो निजी होइन। के रहेछ त भन्दा यो सबैको, यो साझा हो, यो सबैसँग सरोकार राख्ने हो। जस्तो उदाहरणको लागि सार्वजनिक बाटो सबैको बाटो, सार्वजनिक सभागृह सबैको सभागृह, सार्वजनिक टोयलेट सबैको टोयलेट हो, सार्वजनिक बस सबैको बस, अर्थात् सार्वजनिक यातायात सबैको यातायात। त्यो त हामीलाई थाहा छ नि। सार्वजनिक भन्ने बित्तिकै के रहेछ त भन्दा सबैको अर्थात् साझा। ओके, यो शब्द हामीले बुझ्यौँ। अब सेवा भनेको के हो त साथीहरु? सेवा भनेको के हो भने सहयोग हो। सेवा भनेको के हो भने साथीहरु? सहयोग हो। सेवा भनेको के हो त भन्दा पुण्य हो। सेवा भनेको के हो त भन्दा भलाइ हो। ल हेर्नुहोस्, हो उपकार हो। ल हेर्नुहोस्, के हो त भन्दा उपकार हो। सेवा भनेको के हो त भन्दा सेवा गर्नु भन्छौँ नि हामीले। सेवा गर्नु भनेको सहयोग गर्नु हो, सेवा भनेको पुण्य गर्नु हो, सेवा भनेको भलाइ गर्नु हो, सेवा भनेको उपकार गर्नु। ल हेर्नुहोस्, सेवा पनि त कति इजी छ भनेको सार्वजनिक सेवा भनेको सबैको भलाइ, सबैको उपकार, सबैको पुण्य, सबैको सत्कार हो भने अब यो प्रवाह भने के हो त भन्दा प्रवाह भन्ने बित्तिकै साथी हो प्रदान गर्नु। ल हेर्नुहोस्, प्रदान गर्नु अर्थात् के हो त भन्दा दिनु, अर्थात् के हो त भन्दा डेलिभर गर्नु। ल हेर्नुहोस्, प्रवाह भने के रहेछ भन्दा प्रदान गर्नु, डेलिभर गर्नु, दिनु, ह्यान्ड ओभर गर्नु हो। तीनवटै शब्द भेरी सिम्पल छ साथी हो। तीनवटै शब्दबाट हामीले बुझौँ कि सार्वजनिक भनेको सबैको साझा, सबैसँग सरोकार राख्ने, सेवा भनेको सहयोग हो, पुण्य हो, भलाइ हो, उपकार हो, र प्रवाह भने के हो त भन्दा प्रदान गर्नु, अर्थात् के हो त भन्दा दिनु हो, अर्थात् के हो त भन्दा डेलिभर गर्नु। साथी हो, हामीले शब्द प्रष्ट बुझ्यौँ। ए सार्वजनिक पनि सिम्पल रहेछ, सेवा पनि सिम्पल रहेछ, प्रवाह पनि सजिलो रहेछ। अब यति बुझिसकेपछि साथी हो, अब हामीले के बुझ्नु पर्यो त भन्दा हामीले शब्द बुझ्यौँ प्रष्ट ढङ्गले। तीनटा शब्द बुझ्यौँ, सार्वजनिक सेवा प्रवाहको हामीले तीनटा शब्द बुझ्यौँ। अब त्यसो हो भने कसले दिन्छ त सार्वजनिक सेवा? कसलाई दिन्छ त सार्वजनिक सेवा? किन दिन्छ त सार्वजनिक सेवा? ल हेर्नुहोस्, यो के जान्नु पर्यो त भन्दा कसले दिन्छ जान्नुपर्ने, कसले दिने, अनि कसलाई दिने, अनि किन दिने। ल हेर्नुहोस्, अब यो कुरा जान्नु पर्यो। सार्वजनिक सेवा प्रवाह भनेको कसले दिन्छ, कसलाई दिन्छ, किन दिन्छ हो। अब यो कसले दिन्छ त भन्दा धेरैभन्दा धेरैले चाहिँ सरकारले दिने भन्छ, सरकारले दिने भनिन्छ, तर सरकारले मात्र त दिँदैन नि त। त्यही भएर सरकारले मात्र पनि दिँदैन, कसले पनि दिन्छ भन्दा निजीले पनि देला, अनि गैर संस्थाले पनि देला, अनि नागरिक समाजले पनि देला, अनि सार्वजनिक संस्थानले पनि देला हो। सार्वजनिक सेवा कसले दिन्छ त भन्दा सरकारले मात्र दिने त पक्कै होइन नि हो। सरकारले दिने सेवा त हो सार्वजनिक सेवा हो, तर सरकारले मात्र सार्वजनिक सेवा दिँदैन। कसले दिन्छ त भन्दा निजीले पनि त दिन्छ नि। जस्तो निजी बस व्यवसायिक समितिले निजी दिएको छ, बुद्ध एयरलाइन्सले चाहिँ निजी त्यो सेवा दिएको छ, एनसेल भनेको निजी कम्पनी हो, त्यसले सञ्चार दिएको छ हो। त्यही भएर निजीले पनि दिन्छ। अनि गैर संस्था भनेको त भन्दा विभिन्न खालका गैर सरकारी सङ्घ संस्थाहरू एनजिओ तथा आइएनजिओ हुन्छन्। ती गैर सरकारी सङ्घ संस्थाले पनि हाम्रो बाटो खनिदिएको हुन्छ, साक्षरता अभियान बढाएको हुन्छ, विभिन्न खालका सेवा उपकार पुण्य गरेको हुन्छ। त्यो पनि को त भन्दा गैर संस्थाले पनि गर्छ। त्यस्तै गरी नागरिक समाजका निकाय इकाइहरू हुन्छन्
संस्थान छन् तिनले पनि सेवा दिएको हुन्छ र त्यस्तै गरी जुन सार्वजनिक संस्थान यो विद्युत प्राधिकरणका कुराहरू खानेपानीका कुराहरू टेलिकमका कुराहरू यी सार्वजनिक संस्थानले पनि दिन्छ साथी हो। ल कसले दिन्छ त भन्दा सरकारले भनेर मात्र अर्थ लाग्दैन ताकि सरकार तथा सरकार निकायका अन्य निकायले पनि दिँदो रहेछ। कसलाई दिन्छ भन्दा यो त सिधै नागरिकलाई। कसलाई दिन्छ भन्दा नागरिकलाई। कसलाई दिन्छ त सार्वजनिक सेवा प्रवाह गर्ने कसलाई रहेछ त ढुङ्गा माटोलाई त होइन होला नि। कसलाई त भन्दा स्पेसली एउटा मात्र शब्द छ नागरिकलाई अर्थात् जनतालाई। अब किन त भन्दा जनताको हितका लागि जनताको भलाइका लागि जनताको उन्नतिका लागि जनताको प्रगतिका लागि जनताको समृद्धिका लागि। ल हेर्नुहोस् कति सजिलो कति प्रष्ट भयो। ल हेर्नुहोस् कसले दिने त सरकारले निजी क्षेत्रले गैर संस्थाले नागरिक समाजले सार्वजनिक संस्थानले कसलाई त नागरिकलाई। किन त जनताको हित जनताको उन्नति जनताको भलाइ जनताको प्रगति जनताको समृद्धिका लागि हो। अर्थात् यो सम्पूर्णलाई यहाँ राज्यले भन्न पनि पाउनुहुन्छ। यहाँ कसले त भन्दा राज्यले भने पनि हुन्छ। राज्य भन्दाखेरि के बुझ्नु पर्यो त भन्दा राज्य भन्दाखेरि के हुन्छ त सरकार मात्र समेट्दैन नि त। राज्य भनेको त राज्य भनेको सरकार हो निजी क्षेत्र हो गैर संस्था हो नागरिक समाज हो सार्वजनिक संस्थान सबै हो नि। त्यही भएर कसले दिने त भन्दा राज्यले भन्न पाउनुहुन्छ। सरकारले दिने भन्ने मात्र अधुरो हुन्छ। राज्यले भन्नुभयो भने ठुलो हुन्छ। राज्य र सरकारमा कुन ठुलो हो त भन्दा राज्य ठुलो सरकार। राज्य भने सरकार भने त राज्यको एउटा इकाइ हो। जस्तो एउटा यहाँ राज्य छ भने राज्यका 5वटा तत्त्वमध्येको एउटा तत्त्व बल्ल सरकार हो। राज्यका 5वटा तत्त्व छन् एउटा सरकार एउटा जनसङ्ख्या एउटा भूभाग एउटा साम्प्रभुता एउटा अन्तर्राष्ट्रिय मान्यता यी तत्त्व मिलेर राज्य भन्छ। त्यही भएर त्यो भूभाग तथा निजी नागरिकभित्र चाहिँ निजी क्षेत्र छ गैर संस्था छ नागरिक समाज छ सार्वजनिक संस्थान पनि छ। त्यसैले साथी हो अब हामीले के बुझ्नु पर्यो त भन्दा सार्वजनिक सेवा प्रवाह भनेको के रहेछ त भन्दा अब सरकारले होइन अब हामी के भन्छ त भन्दा राज्यद्वारा जनताको हितका लागि। ल हेर्नुहोस् कसद्वारा त राज्यद्वारा जनताको हितका लागि अर्थात् जनताको उन्नति प्रगति र समृद्धिका लागि जनताको के हितका लागि उन्नति प्रगति र समृद्धिका लागि प्रदान गरिने कुनै पनि खालका सेवाहरू सुविधाहरू र सद्भावको समष्टिलाई सार्वजनिक सेवा भनिन्छ। ल हेर्नुहोस् के भने त मैले सार्वजनिक सेवा मैले के भने त भन्दा सार्वजनिक सेवा प्रवाह भनेको छैन अहिले सार्वजनिक सेवा मात्रै भन्दैछु। राज्यद्वारा जनताको हित उन्नति प्रगति र समृद्धिका लागि प्रदान गरिने कुनै पनि खालका सेवा सुविधा र सद्भावको समष्टिलाई के भनिन्छ त सार्वजनिक सेवा भनिन्छ। कसद्वारा भने मैले कसद्वारा त भन्दा राज्यद्वारा। कसलाई त जनतालाई। किन त जनताको हितका लागि। ल फेरि सुन्नुहोस् राज्यद्वारा जनताको हितका लागि जनताको उन्नतिका लागि जनताका प्रगतिका लागि जनताको समृद्धिका लागि प्रदान गरिने कुनै पनि खालका सेवा हुन् चाहे सुविधा हुन् चाहे सद्भाव हुन् त्यसको समष्टिलाई हामी सार्वजनिक सेवा भन्दछौँ भने त्यही सेवालाई प्रभावकारी ढङ्गले वैज्ञानिक ढङ्गले व्यवस्थित ढङ्गले कानुनसम्म ढङ्गले छिटो छरितो तवरले जनता समक्ष नागरिक समक्ष जनताको घर आँगन तथा दैलोमा पुर्याउने कार्य नै के हो त सार्वजनिक सेवा प्रवाह। सार्वजनिक सेवा जानिसकेपछि त्यही सेवा जनता समक्ष पुर्याउने त्यही सेवा जनताको घर आँगनमा पुर्याउने त्यही सेवामा चाहिँ प्रभावकारिता ल्याउने काम के रहेछ त सार्वजनिक सेवा प्रवाह। फेरि सुन्नुहोस् राज्यद्वारा जनताको हित उन्नति प्रगति र समृद्धिका लागि के भन्यौँ हामीले राज्यद्वारा जनताको हित उन्नति प्रगति र समृद्धिका लागि प्रदान गरिने कुनै पनि खालका सेवाहरू सुविधाहरू र सद्भावको समष्टिलाई सार्वजनिक सेवा भनिन्छ भने त्यही सेवालाई जनता समक्ष पुर्याउने जनता समक्ष डेलिभर गर्ने जनताको घर आँगनमा पुर्याउने जनताको हातमा पुर्याउने कार्य नै के हो त सार्वजनिक सेवा प्रवाह। एक अब के भने साथी हो अर्थात् अझै भन्न सक्नुहुन्छ अर्थात् सरकार र सरकार अधीनस्थ निकायका साथै अन्य सार्वजनिक सरोकारसँग सम्बन्धित संस्थाहरूले युनिटहरूले जनहितका लागि प्रदान गर्ने कुनै पनि खालका सेवा कुनै पनि खालका सुविधा कुनै पनि खालका सद्भावको समष्टिलाई के भनिन्छ त सार्वजनिक सेवा प्रवाह भनिन्छ। साथी हो अझै बुझ्यो भने सार्वजनिक सेवाको क्षेत्र अत्यन्त बृहत छ अत्यन्त वाइड छ अत्यन्त धेरै भएको कारणले गर्दा सरकार एक्लैले मात्र सेवा प्रवाह गर्न सक्दैन। के भने मैले सार्वजनिक सेवा प्रवाह सरकार एक्लैले मात्र गर्न सक्दैन। किन हेर्नुहोस् के भने त सार्वजनिक सेवाको क्षेत्र अत्यन्त बृहत अत्यन्त वाइड अत्यन्त धेरै भएको कारणले गर्दा सरकार एक्लैले मात्र सेवा प्रदान गर्न सक्दैन। त्यसैले सरकार र सरकार सँगसँगै निजी क्षेत्रले पनि गैर संस्थाले पनि नागरिक समाजले पनि सार्वजनिक संस्थानले पनि जनहितका लागि जनउन्नतिका लागि जनप्रगतिका लागि जनसमृद्धिका लागि कुनै पनि खालका सेवाहरू कुनै पनि खालका सुविधाहरू कुनै पनि खालका सद्भावहरू जनता समक्ष डेलिभर गर्यो भने त्यो पनि के हो त सार्वजनिक सेवा प्रवाह। के भने मैले यो बुझ्दा सार्वजनिक सेवा भने सरकारले मात्र प्रदान गर्ने होइन रहेछ भने किन होइन त भन्दा सरकारले मात्र गर्न सक्दैन र किन सार्वजनिक सेवाको क्षेत्र बृहत छ सार्वजनिक सेवाको क्षेत्र वाइड छ सार्वजनिक सेवाको क्षेत्र धेरै छ। त्यसैले सरकार र सरकार सँगसँगै निजी क्षेत्रले गैर संस्थाले नागरिक समाजले सार्वजनिक संस्थानले पनि जनहितका लागि जनउन्नतिका लागि जनप्रगतिका लागि जनसमृद्धिका लागि प्रदान गरेका कुनै पनि खालका सेवा कुनै पनि खालका सुविधा र कुनै पनि खालका सद्भावको समष्टिलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ।
त्यति मात्र होइन, सार्वजनिक सेवा प्रदान गर्नु राज्यको दायित्व हो भने नागरिकको अधिकार हो। ल हेर्नुहोस् साथी हो, के भने त मैले सार्वजनिक सेवा प्रदान गर्नु अर्थात् सार्वजनिक सेवा डेलिभर गर्नु राज्यको के हो त दायित्व भने नागरिकको के हो अधिकार हो। यो दायित्व र अधिकार भने के हो? दिनु दायित्व भनेको दिनै पर्ने, जसरी पनि दिनुपर्ने, एनी हाउ एनी कन्डिसन दिनै पर्ने भन्ने बुझिन्छ भने अधिकार भने के हो त भन्दा खोसेर भए पनि लिनुपर्ने कुरा। त्यही भएर सार्वजनिक सेवा प्रदान गर्नु राज्यको के हो त दायित्व हो, दिनै पर्छ र नागरिकको अधिकार के हो? लिनै पर्छ खोसेर। त्यसैले सार्वजनिक सेवा प्रदान गर्नु राज्यको दायित्व हो भने नागरिकको के हो त अधिकार हो। त्यति मात्र होइन, सेवा प्रदायकले सेवाग्राहीलाई प्रदान गरिने सम्पूर्ण सेवाहरूलाई नै सार्वजनिक सेवा प्रवाह भनिन्छ। के भने मैले सेवा प्रदायकले सेवाग्राहीलाई प्रदान गरिने कुनै पनि खालका सेवा सुविधा र सद्भावलाई के भनिन्छ? सार्वजनिक सेवा प्रवाह भनिन्छ। सेवा प्रदायक भने त थाहा छ नि, सेवा प्रदायक भने जसले सेवा प्रदान गर्छ, जसले सेवा डेलिभर गर्छ, जसले सेवा दिन्छ त्यो सेवा प्रदायक। सेवाग्राही भनेको त भन्दा जसले सेवा लिन्छ, जसले सेवा किन्छ, जसले सेवा ग्रहण गर्छ त्यो को त सेवाग्राही। त्यही भएर सेवा प्रदायकले सेवाग्राहीलाई प्रदान गर्ने सम्पूर्ण सेवालाई के भनिन्छ? सार्वजनिक सेवा प्रवाह भनिन्छ। त्यति मात्र होइन, अझै यो के हो त भन्दा सरकारको प्रभावकारिता मापन गर्ने, के गर्ने त भन्दा सरकारको प्रभावकारिता मापन गर्ने प्रमुख आधार नै के हो त भन्दा सार्वजनिक सेवा प्रवाह। सरकारको के प्रभावकारिता मापन गर्ने प्रमुख आधार नै के हो त? सार्वजनिक सेवा प्रवाह। अनि किन सरकारको मात्रै प्रभावकारिता मापन गर्यो, अन्य क्षेत्रको किन मापन गरेन त भन्दा सरकार त मेन इकाइ हो नि त, सरकार त मेन युनिट हो नि। अरू निकायले सेवा प्रवाह गरेन भने पनि गाली कसले खान्छ? सरकारले खान्छ। उदाहरणको लागि बस व्यवसायी समितिले राम्रो चाहिँ बाटोमा गाडी चलाएन भने सरकारले गाली खान्छ। किन त भन्दा त्यो निकायलाई हेन्डओभर गर्ने, त्यो निकायलाई चाहिँ कन्ट्रोल गर्ने, त्यो निकायलाई व्यवस्थापन गर्ने, त्यो निकायलाई निरीक्षण गर्ने काम त अन्ततको त सरकारको नि। त्यसैले निजी क्षेत्रले दिएको सेवालाई पनि प्रभावकारी कायम गर्ने, मितव्ययता कायम गर्ने, निरन्तरता कायम गर्ने दायित्व कसको हुन्छ त? सरकारको हुन्छ। एनसिएलले मनोमानी तरिकाले चाहिँ टेलिफोन सञ्चालन गरेर हुँदैन, त्यसको नियमन गर्ने, त्यसको नियन्त्रण गर्ने, त्यसको अनुगमन गर्ने निकाय अन्ततको त को हो त भन्दा सरकार भएको कारणले गर्दा एनसिएलले गरेका गल्तीको पनि भागीदार को हुन्छ त? सरकार हुन्छ। त्यसैले हामीले के भन्नु भन्दा सरकारको प्रभावकारिता मापन गर्ने प्रमुख आधार भनेको के हो त भन्दा सार्वजनिक सेवा प्रवाह हो। त्यति मात्र होइन, प्रभावकारी सेवा प्रवाहले नागरिकमा खुसियाली ल्याउँछ। प्रभावकारी सेवा प्रवाहले के ल्याउँछ त भन्दा नागरिकमा खुसियाली ल्याउँछ र जनसन्तुष्टि ल्याउँछ। भनेको के भने जब प्रभावकारी ढङ्गले सेवा प्रवाह भयो भने नागरिक के हुन्छ? ह्याप्पी हुन्छ। नागरिक के हुन्छ? खुसी हुन्छ। नागरिक के हुन्छ? एकदमै ऊर्जनशील, सरकारप्रति पोजिटिभ हो। राइट, त्यति मात्र नै साथी हो। अझै जान्ने हो भने सार्वजनिक सेवा प्रवाहको प्रमुख उद्देश्य के हो त भन्दा नागरिक सन्तुष्टि तथा जनसन्तुष्टि हो। सार्वजनिक सेवा प्रवाहको प्रमुख उद्देश्य के हो त भन्दा नागरिक सन्तुष्टि तथा जनसन्तुष्टि हो। अझै जान्ने हो भने सार्वजनिक सेवा के हो त भन्दा समष्टिगत रूपमा, अब समग्रमा एउटा बुँदामा समेटौँ, समष्टिगत रूपमा राष्ट्रिय एकता तथा राष्ट्रिय अखण्डता कायम गरी राज्य संयन्त्रमा असल शासन, राज्य संयन्त्रमा सुशासन तथा विधिको शासन कायम गरी जनताका जनसन्तुष्टि कायम गर्ने प्रमुख तत्त्व नै के हो? सार्वजनिक सेवा प्रवाह। के भने मैले लास्टमा फेरि सुन्नुहोस्, समष्टिगत रूपमा राष्ट्रिय एकता तथा अखण्डता कायम गरी। के हो यो राष्ट्रिय एकता र अखण्डता कायम गरी? मैले अब यसलाई मेटाएँ। मैले लास्टमा के भने त समष्टिगत रूपमा भने, मैले लास्टमा समष्टिगत रूपमा के भने त समष्टिगत रूपमा राष्ट्रिय एकता तथा अखण्डता कायम गरी भने के हो? बुझ्नु यो कुरा? समष्टिगत रूपमा, समग्रमा भनेको समष्टिगत रूपमा राष्ट्रिय एकता तथा राष्ट्रिय अखण्डता कायम गरी राज्य संयन्त्रमा असल शासन, सुशासन तथा विधिको शासन कायम गरी जनसन्तुष्टि कायम गर्ने प्रमुखभन्दा प्रमुख तत्त्व नै सार्वजनिक सेवा प्रवाह। राष्ट्रिय एकता अखण्डता कायम गरी भने त्यो भने के हो? राष्ट्रिय एकता तथा अखण्डता कायम गरी भनेको देशलाई नटुक्र्याई भनेको, देशलाई जोडी, देशलाई एउटैमा टाँसी भनेको। ल सार्वजनिक सेवा प्रवाह त कति बृहत कुरा रहेछ। समग्रमा राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय अखण्डता कायम गर्ने र सुशासन कायम गर्ने तत्त्व नै सार्वजनिक सेवा पो भन्यो यसले। फेरि सुन्नुहोस् लास्टको बुँदा, समष्टिगत रूपमा राष्ट्रिय एकता तथा अखण्डता कायम गरी राज्य संयन्त्रमा असल शासन, सुशासन तथा विधिको शासन कायम गर्ने प्रमुखभन्दा प्रमुख तत्त्व नै सार्वजनिक सेवा प्रवाह। अझै बुझ्नु भएन भने यो राष्ट्रिय एकता अखण्डता भने के हो भने साथी हो, मैले सपोज यहाँ हामीले के बनाउँछौँ भन्दा यो एउटा मैले नेपालको नक्सा बनाएँ। ल जस्तो सुकै भए पनि एउटा के भयो त भन्दा यो नेपालको नक्सा भयो। ल यो के भयो त भन्दा यो नेपालको नक्सा भयो, अर्थात् यो नेपाल भयो। समष्टिगत रूपमा यही नै नेपाल हो रे हामीले मानौँ। यो नेपाल छ भने राष्ट्रिय एकता राष्ट्रिय अखण्डता भने के हो त? राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता भने के हो भने यो देश नटुक्रिने, यो देश नछुट्टिने, यो देश मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म एकताबद्ध हुने काम नै के हो त भन्दा राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता हो। त्यति मात्र होइन, अब सुशासन के हो पछि भनेको, अब हेर्नुहोस् सार्वजनिक सेवा दिने मानव एउटा निकाय छ, निश्चित एउटा चाहिँ मानव यहाँ काठमाडौँ बनाए, निजी क्षेत्र गैर नागरिक समाज जे भए पनि त
सेवा प्रवाह गर्न त एउटा युनिट एउटा इकाइ त चाहिन्छ नि। अब यहाँ राज्यको निकायबाट मेचीदेखि महाकालीसम्म मेचीदेखि महाकालीसम्म सम्पूर्ण नागरिकले खोजेका, सम्पूर्ण नागरिकले रोजेका, सम्पूर्ण नागरिकले मागेका, सम्पूर्ण नागरिकले चाहेका सम्पूर्ण सेवाहरू प्रदान गर्यो भने अब यहाँ देश टुक्रन्छ? देश टुक्रेन, देश त एकता हुन्छ। हो, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता भने त्यही हो। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म के भयो त? राष्ट्रिय एकता भयो। भनेको अब यहाँ सबैले सेवा पाएको छ राज्यबाट, अर्थात् सरकारबाट, अर्थात् निजी क्षेत्रबाट, अर्थात् गैर क्षेत्रबाट, अर्थात् नागरिक समाजबाट, अर्थात् सार्वजनिक संस्थानबाट भने अब देश टुक्रन्छ? अब कुनैले चाहिँ म टुक्रन्छु, म नेपालमा बस्दिनँ भन्न पाउँछ? किन त भन्दा सबैले खोजेका कुरा, सबैले मागेका कुरा, सबैले रोजेका कुरा, सबैले चाहेका कुरा पाएको छ। त्यसैले यसलाई के भन्छ भने राष्ट्रिय एकता। मानौ सपोज अब मानौ एउटा कुनै पनि सेवालाई दिएन, ल मानौ यो मेची अञ्चललाई सेवा दिएन, सपोज मानौ मेची अञ्चललाई सेवा दिएन, ल हेर्नुहोस् मेची अञ्चललाई राज्यले सेवा दिएन। राज्य भनेको सरकारले पनि दिएन, निजी क्षेत्रले पनि दिएन, गैर संस्थाले पनि दिएन, नागरिक समाजले पनि दिएन, सार्वजनिक संस्थानले पनि दिएन। कसलाई दिएन त? मेचीलाई दिएन। के दिएन त? सेवा प्रवाह गरेन भने अब मेची रुन थाल्यो, ओइ सेवा दिएन राज्य भनेर, र पनि दिएन। मेची छटपटाउन थाल्यो, र पनि दिएन। मेची कराउन थाल्यो, र पनि दिएन। मेची उफ्रन थाल्यो, र पनि दिएन। भने अब मेचीको यो दया देखेर, मेचीको यो पीडा देखेर चाहिँ पारिपट्टि यहाँ दार्जिलिङ छ भने हो, ल हेर्नुहोस् अब कसले दियो त भन्दा दार्जिलिङले सेवा दियो। ल हेर्नुहोस् दार्जिलिङले मेचीलाई सेवा दियो, खोजेका कुरा, रोजेका कुरा, मागेका कुरा, चाहेका कुरा सबै दार्जिलिङले मेचीलाई दियो भने अब मेचीले के भन्छ? मेरो देश, मेरो नेपाल भन्छ? नो, भन्दैन। के भन्छ यसले? मेरा इन्डिया, बडा इन्डिया, ठुला इन्डिया, मेरा दार्जिलिङ, अर्थात् वन्दे मातरम भन्छ। त्यो भने के हो? अब त्यो देश जोडेको टुक्रियो। त्यो भन्नु भने त देश त टुक्रियो। अब त मेची त मेरो, आफ्नो मेची त नेपालमा त आएन। अब मेचीले त मेरो इन्डिया भन्न थालिसक्यो, मेरा दार्जिलिङ भन्न थालिसक्यो, मेरा इन्डिया भन्न थालिसक्यो, बडा इन्डिया भन्न थालिसक्यो, ठुला इन्डिया भन्न थालिसक्यो। अर्थात् वन्दे मातरम भनेको नेपालको राष्ट्रिय गान होइन कि इन्डियाको राष्ट्रिय गान गाउन थाल्यो। त्यो भने के हो त? सेवा। अब राष्ट्रिय एकता भयो, यो त राष्ट्रिय विखण्डन भयो। कारण किन त भन्दा यही सेवा डेलिभर नभएर, अर्थात् यही सेवा प्रवाह नभएर के भयो त? ल हेर्नुहोस् यही सेवा प्रवाह नभएका कारणले गर्दा देश टुक्रियो। यही सेवा प्रवाह नभएको कारणले गर्दा देश खण्डीकृत भयो। यही सेवा प्रवाह नभएको कारणले गर्दा राष्ट्रिय एकतामा आँच आयो। त्यही भएर चाहिँ मैले अन्तिमको परिभाषा के भने त भन्दा समष्टिगत रूपमा राष्ट्रिय एकता तथा अखण्डता कायम गरी, त्यो भने बुझ्नु भयो गरी अब राज्यमा असल शासन, सुशासन तथा विधिको शासन कायम गर्ने तत्त्व हो सार्वजनिक सेवा प्रवाह। अब देश एकता भयो, देशमा शान्ति भयो पो सुशासन। सुशासन भने के हो? सुशासन भनेको त ह्याप्पिनेस हो। सम्पूर्ण नागरिकहरू खुसी भए, सम्पूर्ण नागरिकहरू सन्तुष्ट भयो भने त्यही के हो त भन्दा सुशासन हो। भने अब त यहाँ हेर्नुहोस्, यहाँ ह्याप्पी छ नि त, मेची ह्याप्पी भयो त, मेची त रोयो, मेची त करायो। अब त यहाँ त कुशासन भयो नि। कारण किन कुशासन भनेको त भन्दा यही सेवा प्रवाह भएन। त्यही भएर समष्टिगत रूपमा राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता कायम गरी राज्य संयन्त्रमा असल शासन, सुशासन तथा विधिको शासन कायम गरी जनताको जनसन्तुष्टि कायम गर्ने गराउने प्रमुखभन्दा प्रमुख तत्त्व नै सार्वजनिक सेवा प्रवाह हो। साथीहो, हामीले अब सार्वजनिक सेवा प्रवाह के भन्दा कुन्नी भनिन्छ? कसले दिने रहेछ त? राज्यले दिने रहेछ। कसलाई दिने रहेछ त? जनता नागरिकलाई दिने रहेछ। किन दिने रहेछ त भन्दा जनताको हित तथा राष्ट्र, समग्र राष्ट्रको हितका लागि प्रदान गर्ने रहेछ। साथीहो, हामीले के बुझौँ त भन्दा सार्वजनिक सेवा प्रवाह अझै जान्ने भने उदाहरणको लागि के हुन सक्छ त भन्दा उदाहरणको लागि शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, पूर्वाधार, खानेपानी, शान्ति सुरक्षा, विद्युत आदि इत्यादि सार्वजनिक सेवाका के हुन्? अर्थात् सार्वजनिक सेवा प्रवाहका के हुन् त? उदाहरणहरू हुन्। साथी हो, हामीले के बुझ्यौँ त भन्दा सार्वजनिक सेवा प्रवाह लेख्न सक्छौँ भनेको मतलब अब कसले दिने रहेछ भन्दा सरकारले मात्रै हो भन्यो त? अब होइन रहेछ नि त। सरकारले पनि हो, निजी क्षेत्रले पनि हो, गैर संस्थाले पनि हो, नागरिक समाजले पनि हो, सार्वजनिक संस्थानले पनि हो। तर जसले सुकै दिए तापनि आखिर सरकारकै नाम किन लिन्छ? सरकारले नै गाली किन खान्छ? सार्वजनिक सेवा प्रभावकारी नहुँदा सरकारले नै त्यसको बारेमा चाहिँ अब जस किन पाउँछ त भन्दा सम्पूर्ण निकायलाई कन्ट्रोल गर्ने, सम्पूर्ण निकायलाई अनुगमन गर्ने, सम्पूर्ण निकायलाई निर्देशन गर्ने त आखिर त सरकार हो नि। सरकारका कानुनद्वारा हो नि त। निजी क्षेत्रले प्रभावकारिता कायम गरेन भने पनि गाली खाने सरकार हो। किन त? किन उसले चाहिँ नियमन गर्न सकेन? किन उसले निर्देशन दिन सकेन? किन उसले अनुगमन मूल्याङ्कन गर्न सकेन? किन उसले समयमा कारबाही गर्न सकेन? त्यसैले अन्ततोगत्वा जुनसुकै युनिट, जुनसुकै निकायले दिए तापनि सरकार तथा सरकार अधीनस्थ सरकारको नियन्त्रणमै रहेर सरकारले बनाएका कानुनको अधीनमा रहेर नै दिनुपर्ने भएको कारणले गर्दा अरू निकायले गरेकाहरूको जस अब जस पनि कसले पाउँछ त भन्दा
सरकारले पाउने कारण त्यही हो। त्यही भएर हामीले भन्छौँ नि, ए यो सरकार खत्तम भयो, यो सरकार बर्बाद भयो भन्छौँ। किन त भन्दा यदि प्रभावकारी सेवा दियो भने, प्रभावकारी सेवा डेलिभर गर्यो भने तपाईँले खोजेका, तपाईँले रोजेका, तपाईँले चाहेका, तपाईँले मागेका कुराहरू सम्पूर्ण पाउनुभयो। यदि भने सार्वजनिक संस्थानबाट पाउने पनि पाउनुभयो, निजीबाट पाउने पनि पाउनुभयो, गैर संस्थाबाट पाउने पनि पाउनुभयो, नागरिक समाजबाट पाउने पनि पाउनुभयो, सरकारबाटै पाउने पनि पाउनुभयो भने अनि वाउ सरकार कति राम्रो। किन कति राम्रो हो त भन्दा सेवा प्रवाह प्रभावकारी भयो, सेवा प्रवाह गुणस्तरीय भयो, सेवा प्रवाह निरन्तर भयो भने वाउ कति राम्रो। सेवा प्रवाह प्रभावकारी भएन, खोजेका कुरा टाइममा पाएन, खोजेको कुरा समयमा पाएनौ, खोजेको क्वालिटी अनुसार पाएनौ भने सरकारलाई के गर्छौ त गाली गर्छौ। त्यही भएर सार्वजनिक सेवा प्रदान गर्नु राज्यको दायित्व अर्थात् सरकारको दायित्व भनेको कारण के हो त भन्दा निजी क्षेत्रले दिए तापनि त्यो निजी क्षेत्रको नियमन गर्ने, निजी क्षेत्रको नियन्त्रण गर्ने, निजी क्षेत्रलाई प्रभावकारिता कायम गर्ने काम अन्ततको त कसको हो त सरकारको। साथी हो, हामीले अब सार्वजनिक सेवा प्रवाह के भन्ने कुरा भन्दा कुन्नी भन्नुपर्छ त नौ। यति जानिसकेपछि साथी हो अब के बुझौँ भने अब सार्वजनिक सेवाका अरू विषयवस्तु बुझौँ। हामीले यो कुरा बुझिसकेपछि अब सार्वजनिक सेवाको के बुझौँ त भन्दा विशेषता के हो त साथी। अब विशेषता भनिहाल्छ, ल विशेषता पनि बुझौँ त, सार्वजनिक सेवाका विशेषता पनि त बुझौँ न। सार्वजनिक सेवा प्रवाहका विशेषता अर्थात् सार्वजनिक सेवाका विशेषता भने पनि त्यही हो, अर्थात् सार्वजनिक सेवा प्रवाहका विशेषता भने पनि त्यही। अब के हो त अब विशेषता बुझौँ साथी। अब के बुझौँ त भन्दा विशेषता। विशेषता बुझ्नका लागि सबभन्दा पहिले त विशेषता के जान्नु पऱ्यो नि त। सार्वजनिक सेवाका विशेषता घोगेर त हुँदैन नि, हामीले त संसारका विशेषता जान्नु छ। अब हरेक चिजका विशेषता के भन्ने कुरा जान्नु पऱ्यो नि। सार्वजनिक सेवाका विशेषता जानेर हुन्छ त होइन नि, हामीले त सार्वजनिक सेवाका विशेषता मात्र होइन, हामीले त विशेषता के जान्नु पऱ्यो नि, बल्ल सार्वजनिक सेवाका विशेषतामा जान्छौँ। अब विशेषता भने के हो भने साथी हो, कुनै पनि चिजका विशेषता भनेको के हो भने, कुनै पनि भनेको सार्वजनिक सेवाका होइन, कुनै पनि चिजका विशेषता भनेको के हो भने त्यसलाई चिनाउने विषय हो, त्यसलाई चिनाउने विषय हो। लानुहोस् के भने त भन्दा मैले कुनै पनि चिजका विशेषता भनेको त्यो चिजलाई चिनाउने विषय। जस्तो मेरो विशेषता के हो त भन्दा मलाई चिनाउने विषय जे छन् ती सब मेरा विशेषता हो। मेरो विशेषता भनेको मलाई चिनाउने विषय जे छन् नि ती सम्पूर्ण मेरा विशेषता हो। अर्थात् चिनाउने विषय मात्रै बुझ्न सक्नु भएन भने सार्वजनिक सेवाका विशेषता चाहिँ अर्थात् कुनै पनि चिजका विशेषता के हो त भन्दा चिनाउने विषयका अलावा त्यसमा गाँसिएका, त्यसमा के भएका त त्यसमा गाँसिएका विषय अर्थात् त्यसमा टाँसिएका विषय अर्थात् त्यसमा भएका विषय अर्थात् त्यसले गरेका विषय लानुहोस् हो, यो विशेषता। कुनै पनि चिजका विशेषता भनेको, कुनै पनि चिजका विशेषता भनेको त्यो चिजमा गाँसिएको के छ, त्यो चिजमा टाँसिएको के छ, त्यो चिजमा भएको के छ र त्यो चिजले गरेको के छ, त्यही हो विशेषता। जस्तो मेरो विशेषता के हो त भन्दा मसँग गाँसेको के छ अर्थात् मसँग टाँसिएको के छ अर्थात् मसँग भएको के छ अर्थात् मैले गरेको के छु अर्थात् मलाई चिनाउने विषय मसँग के छन् ती सम्पूर्ण मेरा विशेषता। उदाहरणको लागि चुच्चो नाक छ विशेषता। ल हेर्नुहोस्, मैसँग गाँसेको टाँसेको छ छैन, मैसँग भएको कुरा हो किन, गाउँको बनेको छु मैसँग भएको कुरा हो किन, चुच्चो नाक छ अर्थात् फास्ट बोलिरहेको छु मैले गरेका कुरा हो किन, गाउँको बनेको छु मेरो विशेषता हो किन, आर्यन मुलगु मेरो विशेषता हो किन। हो विशेषता भने के हो भने मलाई नै चिनाउने विषय अर्थात् मैसँग गाँसेका कुरा अर्थात् मैसँग टाँसेका कुरा अर्थात् मैसँग भएका कुरा अर्थात् मैले नै गरेका कुरा, यो के हो त भन्दा मेरो विशेषता। अनि अब यसको विशेषता के लानुहोस्, मेरो हातमा एउटा डस्टर छ, यसको विशेषता के हो त, यसको विशेषता के हो त भन्दा सबभन्दा पहिले कालो तथा रातो छ, यो के हो यसको विशेषता हो। अर्को विशेषता के हो त भन्दा यो आयताकार छ, यसको के हो त यो अर्को विशेषता हो। अर्को त भन्दा प्लास्टिक तथा फर्म छ, यो पनि के हो त यसको अर्को विशेषता। अर्को विशेषता के हो त भन्दा यसले मेट्ने काम गर्छ, यो पनि के हो त यसको अर्को विशेषता हो। विशेषता भने के हो त भन्दा यसमा गाँसिएको, यसमै टाँसिएको, यसमै भएको, यसले नै गरेको अर्थात् यसलाई चिनाउन जे विषय छ त्यही विशेषता। यदि भएन अब सर्पका विशेषता के भन्दा सर्पमा गाँसेको के छ, सर्पमा टाँसेको के छ, सर्पले गरेको के छ, सर्प भएको कस्तो छ त्यो सर्पको विशेषता। उदाहरणको लागि सर्पका विशेषता के त भन्दा सर्प लाम्चो हुन्छ, लाम्चो हुन्छ कि विशेषता हो कि होइन। सर्प घर्सेर हिँड्छ, घर्सेर हिँड्छ कि हिँड्दैन कि टुकुटुकु हिँड्छ मान्छेको जसरी, ऊ घर्सेर हिँड्छ, उसँगै भएको उसले नै गरेका कुरा हो नि त। ल ऊ घर्सेर हिँड्छ, प्रायः सर्पका दुईवटा जिब्रा हुन्छन्, टाङ हुन्छ, विशेषता हो कि होइन। उसैसँग गाँसिया टाँसिया छ कि छैन, प्रत्येक वर्ष काचुली फेर्छ, काचुली फेर्ने गरेको छ कि छैन उसले, त्यो पनि विशेषता हो कि होइन। प्रायः सर्पसँग विष हुन्छ, विशेषता हो कि होइन। प्रायः सर्पले डस्ने काम गर्छ, विशेषता हो कि होइन। हो मैले के भने कुनै पनि चिजका विशेषता भने के रहेछ भने साथी हो त्यो चिजलाई चिनाउने विषय अर्थात् त्यो चिजमा गाँसिएका कुरा अर्थात् त्यो चिजमा टाँसिएका कुरा त्यो चिजमा भएका कुरा सम्पूर्ण कुरालाई के भनिन्छ विशेषता। साथी हो अब हामी के विशेषता जान्दछौँ त भन्दा अब हामीले सार्वजनिक सेवा प्रवाहका विशेषतातिर जान्छौँ। अब सार्वजनिक सेवा प्रवाहका विशेषता भेरी एकदमै सजिलो छ साथी हो। एक कुरा के हो त भन्दा सेवामा विविधता। ल सेवामा के त सेवामा विविधता के हो भने ल यसको विशेषता के त भन्दा सेवामा विविधता।
सेवामा विविधता भने के त भन्दा धेरै प्रकारका छन्, धेरै किसिमका छन्। कति प्रकारका छन् भन्न सकिन्छ त? भनी साध्य छैन, गनी साध्य छैन, लेखी साध्य छैन। कति छन्? तपाईँले जन्मेदेखि आजसम्म कतिवटा सेवा लिनुभएको छ? गर्न सक्नुहुन्छ? जन्मेदेखि आजसम्म लिएका सेवा गर्न सक्नुहुन्छ? हो, त्यही कारणले गर्दा विविधता भने जन्मेदेखि होइन, बिहानदेखिका सेवा गर्नु न। बिहानै उठ्नुभयो, उठ्ने बित्तिकै बत्ती बाल्नुभयो, एउटा सेवा। धाराको पानी युज गर्नुभयो, अर्को सेवा। एफएम रेडियो सुन्नुभयो, अर्को सेवा। टेलिभिजन सुन्नुभयो, अर्को सेवा। इन्टरनेट चलाउनुभयो, अर्को सेवा। पत्रिका पढ्नुभयो, अर्को सेवा। बाटोमा हिँड्नुभयो, बाटो अर्को सेवा। गाडीमा चढ्नुभयो, गाडी अर्को सेवा। ल न, सेवा कति छन्? विविधता छन् कि छैन? त्यही भएर यसको एउटा विशेषता के भनौँ त हामीले? सेवामा विविधता। विविधता भने के हो त भन्दा धेरै प्रकारका छन्, अर्थात् धेरै किसिमका छन्। एक अर्को विशेषता के हुन सक्ला त भने साथी हो, सेवा प्रवाहमा निरन्तर। ल हेर्नुहोस्, अर्को सेवा प्रवाहमा निरन्तरता के हो यो? ल हेर्नुहोस्, अर्को विशेषता के हो त भन्दा सेवा प्रवाहमा निरन्तरता भने के हो? निरन्तरता भने के हो त भन्दा सधैँ अनवरत तरिकाले दिइरहेको छ, अनवरत तरिकाले डेलिभर हुन्छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। सार्वजनिक सेवा मेरोमा त छैन भन्न पाइन्छ? त्यो छैन, त्यो कमजोरी हो। तर सार्वजनिक सेवा भन्ने तत्त्व त निरन्तर छ नि। हिजो बाजेका पाला पनि थियो, बाउका पाला पनि थियो, अहिले हाम्रो पाला पनि छ, भोलि छोराका नातिका पाला पनि हुन्छ। होइन, मेरो घरमा त हिजो पानी आएन, पानी मात्रै त एउटा मात्र सेवा होइन नि त। बाटो त छ होला नि तपाईँको अगाडि, घरको अगाडिपट्टि हो, त्यो पनि त सेवा हो। निरन्तर छ कि छैन? के बाटो चाहिँ राति फोल्ड भएको छ? हो, त्यही भएर के त भन्दा सेवा प्रवाहमा निरन्तरता। अर्को के भने साथी हो? सेवा प्रवाहमा एकरूपता। सेवा प्रवाहमा एकरूपता। ल हेर्नुहोस्, अर्को के त भन्दा सेवा प्रवाहमा एकरूपता। सार्वजनिक सेवाको अर्को विशेषता के हो भने सेवा प्रवाहमा एकरूपता भनेको के हो? कसैलाई पनि यसले आँखा र पाखा गर्दैन, कसैलाई पनि यसले तेरो र मेरो गर्दैन। सबलाई जसलाई जति दिनुपर्ने हो, एक रूपले, एक नासले, एक तरिकाले। जस्तो सडकभन्दा वारी विद्युत युनिटको 20 रुपियाँ छ भने पारी पनि विद्युत युनिटको 20। तपाईँले गाडीमा चढ्दा 10 रुपियाँ तिर्छ भने अर्कोले पनि गाडीमा चढ्दा त्यही ठाउँसम्म जाँदा 20-10। तपाईँले नागरिकता लिँदा 10 रुपियाँको टिकट राख्नुहुन्छ भने मैले पनि नागरिकता लिँदा 10 रुपियाँको टिकट। कसैलाई लाग्ला गाडीमा हामीले त स्टुडेन्ट कार्ड छ, हामी 10 रुपियाँ, अरूलाई 20 रुपियाँ। हो, त्यो स्टुडेन्टमा एकरूपता हो। त्यसरी त तपाईँको घरमा बाबुआमालाई वृद्ध भत्ता पनि दिएको होला नि त। भनेको तपाईँलाई किन दिएन त भन्दा हो, वृद्धलाई 70 वर्षभन्दा माथिकालाई के त भन्दा छुट्टै स्किम गरौँ। त्यही भएर साथी हो, सेवा प्रवाहमा के छ त? एकरूपता। त्यति मात्रै न, अरू के हो त भन्दा साथी हो परिवर्तनशीलता। के हो यो? परिवर्तनशीलता। सार्वजनिक सेवाको अर्को विशेषता के हो भन्दा परिवर्तनशीलता। सधैँ एउटै सेवा भन्ने कुरा छैन, परिवर्तनशील छ यो। हिजो एक किसिमको छ भने आज अर्को किसिमको, भोलि अर्को किसिमको, फरक खालको हुन्छ। यो के त भन्दा सेवा प्रवाह के छ? परिवर्तनशीलता। त्यति मात्रै साथी हो, सेवा प्रवाहमा विविधता, सेवामा विविधता, सेवा प्रवाहमा निरन्तरता, सेवामा एकरूपता भन्यो। त्यति मात्र हो र अरू के छ त? वृहत क्षेत्र भएको। के हो त यो? वृहत क्षेत्र भएको। ल हेर्नुहोस्, के हो यो वृहत क्षेत्र? वृहत क्षेत्र भनेको सार्वजनिक सेवाको क्षेत्र कहाँदेखि कहाँसम्म छ? मेचीदेखि महाकाली हो? नो, यसको क्षेत्र त यत्र तत्र सर्वत्र हो। तपाईँ अमेरिकामा गए पनि त सेवा दिन्छ नि, सेवा लिन्छ नि। चन्द्रमामा जानुभयो भने पनि तपाईँलाई सार्वजनिक सेवाको खाँचो पर्छ नि, सञ्चार गर्नु पर्ला नि। त्यही भएर यसको क्षेत्र कहाँ हो त भन्दा यत्र तत्र सर्वत्र। वृहत क्षेत्र भनेको अझ मैले के भनेको छु भने ओम टु टोम। ओम टु टोम भनेको के त भन्दा गर्भदेखि चिहान। ओम टु टोम। ल हेर्नुहोस्, गर्भदेखि चिहानसम्म। गर्भदेखि चिहानसम्म भने के हो भने बच्चा गर्भमै छँदा पनि सार्वजनिक सेवा लिएको हुन्छ र मरिसकेपछि उसले के त भन्दा सेवा दिँदै आउँछ। 4 चोटि हस्पिटल गइसकेका हुन्छ जन्मनुभन्दा पहिले, सेवा लियो कि लिएन? र मरिसकेपछि पनि टिम्बर कार्पोरेसनबाट उसलाई दाउरा चाहिन्छ, जलाउनुपर्छ। सार्वजनिक स्थलमा उसलाई गाड्नु तथा जलाउनुपर्छ, अर्थात् सार्वजनिक बाटोमा उसलाई हिँडाउनुपर्छ। त्यही भएर चाहिँ के हो भने साथी हो, वृहत क्षेत्र भएको। साथी हो, अझै यसका विशेषता के हो त भन्दा अझै धेरै छन्। वैधानिकता तथा कानुनमा आधारित। सार्वजनिक सेवाको अर्को विशेषता के हो त भन्दा वैधानिकता तथा के त भन्दा कानुनमा आधारित। सार्वजनिक सेवा अलवेज डिपेन्ड अपन द ल। कानुनभन्दा विपरीत ढङ्गले न कसैलाई दिन्छ न कसैबाट लिन्छ। यदि प्रधानमन्त्रीज्यूलाई कसैलाई केही सेवा दिने इच्छा छ भने पनि उहाँले दिन पाउनुहुन्न, यदि कानुनमा छैन भने। त्यसैले सार्वजनिक सेवा केमा आधारित हुन्छ त भन्दा अलवेज कानुनमा आधारित हुन्छ, अर्थात् कानुनले नै तोके अनुसार, अर्थात् कानुनले नै चाहे अनुसार हुन्छ। साथीहरू, हामीले यसका विशेषता अझै जान्ने भने धेरै छन्। सेवा प्रवाहमा निरन्तरताका कुरा लाग्दाखेरि अझ धेरै यसका किसिम विशेषता छन्, अझै हामी चर्चा गर्दै जाउँ। साथीहरू, विशेषता हामीले के भन्नु त भन्दा सेवामा विविधता, सेवा प्रवाहमा निरन्तरता, सेवा प्रवाहमा एकरूपता, परिवर्तनशीलता, वृहत क्षेत्र भएको, अनि हामीले के भनेको थियौँ? कानुनमा आधारित तथा वैधानिकता। त्यति मात्रै साथी यसका विशेषता कति छन् अझै लेख्न सक्छौँ। के हो भन्दा जस्तो कसैले नकार्न नसक्ने, कसैले नकार्न नसकिने। ल हेर्नुहोस्, सार्वजनिक सेवाको अर्को विशेषता के हो त भन्दा कसैले पनि नकार्न नसकिने। यो कसैले नकार्न नसकिने भनेको के हो भन्दा कसैले पनि म सार्वजनिक सेवा लिँदिनँ भनेर चाहिँ भन्न सक्दैन, भने तापनि त्यो पुरा हुँदैन। भनेको त भन्दा सबैलाई सार्वजनिक सेवा चाहिन्छ भनेको। यदि कसैले म सार्वजनिक सेवा लिँदिनँ भनेर नकार्यो भने त उसले के गर्नु पर्यो त भन्दा सार्वजनिक सेवाको कुनै पनि विषयवस्तु लिनु भएन नि त। उसले घरभित्रै बस्नु पऱ्यो नि त, घरभित्रै बस्नु पऱ्यो। घरभित्रै बसेर पनि उसले के त भन्दा बत्ती युज गर्नु परेन, बाटो पानी युज गर्नु भएन, पत्र पत्रिका पढ्नु भएन, इन्टरनेट इमेल पढ्नु भएन, एफएम रेडियो सुन्नु
परेन। त्यति मात्र होइन, उसले मर्नु पनि परेन, मरिसकेपछि त सार्वजनिक बाटो चाहिन्छ नि त। हो, मर्नु पनि परेन, मरिसकेपछि पनि उसलाई बाटोमा लिनु भएन, सार्वजनिक ठाउँमा गाड्नु भएन, सार्वजनिक ठाउँमा जलाउनै भएन। त्यही भएर कसैले पनि यसलाई नकार्न सक्दैन, अनि अर्को यसको विशेषता सर्वव्यापी छ। सर्वव्यापी भने अघि हामीले भनिसक्यौँ, यत्र तत्र सर्वत्र, सर्वव्यापी। जहाँ गए पनि, गाउँमा गए पनि, सहरमा गए पनि, देशमा गए पनि, विदेशमा गए पनि, अन्तरिक्षमा गए पनि। यो के हो त भन्दा यसको विशेषता त्यति मात्रै होइन, यसको अर्को विशेषता के भनिन्छ त्यो पारदर्शिता। पारदर्शिता भने के हो त भन्दा ट्रान्सपरेन्ट भनेको कसैले कसैलाई सार्वजनिक सेवा डेलिभर गर्दा कसैलाई पनि लुकाएर तथा छिपाएर दिन्न, सबैलाई देखिने गरी, सबैलाई जानिने गरी हुन्छ। यसको विशेषता के हो त भन्दा पारदर्शिता। साथी हो, यदि जान्दाखेरि हामीलाई हुन्छ भनेको हामी सार्वजनिक सेवाका विशेषता के भनेर यदि आयो भने सार्वजनिक सेवाका विशेषताहरू साथी हो हामी जति पनि लेख्न सक्छौँ। मैले भनिहालेँ विशेषता भने के हो त भन्दा त्यसलाई चिनाउने विषय, अर्थात् त्यसमा गाँसिएका विषय, अर्थात् त्यसमा टाँसिएका विषयलाई के भनिन्छ त विशेषता। साथी हो, सार्वजनिक सेवा प्रभाग हामीले विशेषता जान्यौँ। अब कहिलेकाहीँ सार्वजनिक सेवा प्रभागका तत्त्व के भन्ला, तत्त्व कम्पोनेन्टहरू के हुन् त सार्वजनिक सेवा प्रभागका तत्त्व। अब तत्त्व पनि आज हामी सार्वजनिक सेवा प्रभागका मात्र तत्त्व जानेर भएन, आजदेखि हामीले हरेक चिजका तत्त्व जानौँ, के मिलेर बनेको छ भन्ने कुरा तत्त्व। यो तत्त्व जान्नलाई के हो भने साथी हो, जस्तो यो पेनको तत्त्व पनि आज जान्नुहोस्, मान्छेको तत्त्व पनि आज जान्नुहोस्, यो ब्रह्माण्डकै तत्त्व जान्नुहोस्। तत्त्व भने के हो त भन्दा कुनै पनि चिजका तत्त्व भनेको त्यो के मिलेर बनेको छ। हो, तपाईँलाई सजिलो, यो तत्त्व जान्नलाई पानीका तत्त्व जान्नु न। पानीको तत्त्व के हो भने साथी हो H2O। पानीको तत्त्व भनेको H2O भनेको के हो त भन्दा के मिलेर बन्छ भने है, के मिलेर बन्छ। पानी के मिलेर बन्छ भन्दा दुईवटा एस र एउटा ओ मिलेर बन्छ। अनि पानीको तत्त्व के हो त भन्दा H2O। हामीले स्कुलमा पढेको पानीको तत्त्व त H2O होइन त, के H2OC पनि हो त होइन, नो। त्यसैले H2O मिलेर पानी बन्छ, त्यही भएर पानीको तत्त्व H2O। त्यसो भने यो पेनको तत्त्व के हो त भन्दा पेनको तत्त्व यहाँ प्लास्टिक छ एउटा तत्त्व हो, म सिसाभित्र अर्को तत्त्व, फर्म पनि छ यहाँ अर्को तत्त्व, कार्बन छ यहाँ अर्को तत्त्व, राइट। मान्छेको तत्त्व के हो त भन्दा मान्छे के मिलेर बनेको छ भनेको मान्छे चाहिँ पञ्चमहाभूत तत्त्व मिलेर बनेको छ। पञ्चमहाभूत तत्त्व भने के हो भने साथी हो हाड, छाला, मासु, रगत र नसा। हामी के मिलेर बनेका छौँ? 5वटा महाभूत भनेको ठुला तत्त्व त 5वटा छन् नि। साना इकाइ त कति छन्? साना त कति छन्? गनिसाध्य, भनिसाध्य, लेखिसाध्य छैन। तर मेन तत्त्व त के हो त भन्दा 5 पञ्चमहाभूत तत्त्व, हाड, छाला, मासु, रगत र नसा। ओके, भने अब सार्वजनिक सेवाको तत्त्व पनि जान्नुहुन्छ साथीहरू। सार्वजनिक सेवाको तत्त्व पनि जति पनि लेख्न सकिन्छ। के छ त भनेको एउटा तत्त्व के हो त भन्दा सेवा प्रदायक। ल हेर्नुहोस्, सेवा प्रदायक, सार्वजनिक सेवा प्रवाह गर्दा अर्थात् सार्वजनिक सेवा डेलिभर गर्दा सेवा प्रवाह भन्ने निकाय वा व्यक्ति छैन। एउटा तत्त्व ल हेर्नुहोस् आफैमा हो सेवा प्रदायक। अर्को तत्त्व के हो त भन्दा सेवाग्राही। ल हेर्नुहोस् अर्को के हो त भन्दा सेवाग्राही पनि एउटा आफैमा तत्त्व। तपाईँ सेवा लिन जानु भने एउटा तत्त्व तपाईँ हो, एउटा तत्त्व तपाईँलाई सेवा दिने मान्छे। अर्को तत्त्व के हो त भन्दा वस्तु तथा सेवा हो। वस्तु तथा सेवा हो, तपाईँले जे सेवा तथा वस्तु लिनुहुन्छ त्यो पनि आफैमा के हो त भन्दा एउटा तत्त्व। त्यति मात्रै होइन, त्यसपछि आएर अरू के हो त भन्दा त्यहाँ विभिन्न खालका के छन् भन्दा प्रविधिहरू छन्, प्रविधि पनि छन्, त्यहाँ विभिन्न खालका प्रविधिहरू उपकरण छन्, त्यो पनि के हो त भन्दा अर्को के हो त तत्त्व। त्यति मात्रै होइन, त्यहाँ विभिन्न खालका के छन् त नीतिहरू छन्, नियमहरू छन्, कानुनहरू छन्, त्यो पनि के हो त भन्दा अर्को तत्त्व। त्यति मात्रै होइन, त्यहाँ विभिन्न खालका कार्य तथा कार्य पद्धति छन्, त्यो पनि के हो त भन्दा अर्को तत्त्व हो। त्यति मात्रै होइन, त्यहाँ विभिन्न खालका सिद्धान्तहरू, विभिन्न खालका प्रक्रियाहरू, विभिन्न खालका चाहिँ शैलीहरू छन्, त्यो पनि के हो त भन्दा अर्को तत्त्व। भनेको मतलब साथी हो त्यहाँ अर्को त भन्दा सङ्गठनबाट दिन्छ होला। हो, सङ्गठन पनि के हो त भन्दा आफैमा अर्को एउटा तत्त्व हो। तत्त्व भनेको के हो त भन्दा त्यसमा के समाहित भएका छन्, त्यसमा के मिलेका छन्, अर्थात् त्यहाँ के मिलेर बनिरहेछ, द्याट इज तत्त्व। सार्वजनिक सेवा प्रवाहको तत्त्व लेख भनेर आयो भने यी तत्त्व। सेवा दिने पनि एउटा तत्त्व, सेवा लिने पनि अर्को तत्त्व, सङ्गठन आफैमा एउटा तत्त्व, नीति नियम कानुन आफैमा तत्त्व, प्राप्त गरेको सेवा आफैमा एउटा तत्त्व हो। त्यसरी हामी तत्त्व पनि हामी बुझ्न सक्छौँ साथी हो। तत्त्व भनेर आयो भने के रहेछ त भन्दा कुनै पनि सेवा, कुनै पनि चिजको तत्त्व भनेको के मिलेर बनेको छ, द्याट इज तत्त्व। साथी हो कहिले तपाईँलाई सिद्धान्त भन्ला, कहिले के भन्ला त भन्दा सिद्धान्त के हो त? कहिले तपाईँलाई सिद्धान्त के भनेर सोध्न सक्छ। सार्वजनिक सेवा प्रवाहका सिद्धान्त। यो सिद्धान्त भने के हो भने जान्नुहोस्, सिद्धान्त भने आजदेखि सार्वजनिक सेवा प्रवाहका मात्र सिद्धान्त होइन, हरेक चिजका सिद्धान्त जान्नुहोस्। हरेक चिजका सिद्धान्त छन्। म बोल्नुका पनि सिद्धान्त छन्, पढाउनका पनि सिद्धान्त छन्, तपाईँ लोकसेवा पासको पनि सिद्धान्त छन्, हरेक चिजका सिद्धान्त छन्। कुनै पनि चिजका सिद्धान्त भने के हो भने साथी हो, कुनै पनि चिजका सिद्धान्त भनेको त्यसलाई सिद्धहस्त गर्ने, त्यसलाई के गर्नु भन्दा सिद्धहस्त गर्ने तत्त्व, अर्थात् सिद्धहस्त गर्ने मान्यता।
सिद्ध हस्त हुनका लागि चल्दै आएका मान्दै आएका स्वीकार्दै आएका जो एजम्पसनहरू छन्, जुन मान्यताहरू छन्, जुन विचारहरू छन्, त्यसैले हामी के भन्छ त सिद्धान्त। कुनै पनि चिजका सिद्धान्त भने के हुने, त्यसलाई सिद्ध हस्त गर्न, त्यसलाई पूर्ण बनाउन, त्यसलाई सबल बनाउन, अर्थात् त्यसलाई स्वीकार्नका लागि चाल्दै आएका, मान्दै आएका, स्वीकार्दै आएका, विकास हुँदै आएका जे विचारहरू छन्, जे मान्यताहरू छन्, जे मूल्यहरू छन्, त्यसैले हामी के भन्छौँ सिद्धान्त। अब सार्वजनिक सेवा केलाई सिद्ध हस्त गर्न आएको त भन्दा सार्वजनिक सेवा भनेको सेवा प्रदायक सेवाग्राही बीच सम्बन्धको सिद्धान्त हो कि होइन? सेवा प्रदायक सेवाग्राही बीच सम्बन्ध होस् भन्ने मान्यता छ कि छैन? सेवा प्रदायक सेवाग्राही सम्बन्धको सिद्धान्त छ। त्यति मात्र हिँड्छ त्यो। यहाँ चाहिँ उत्प्रेरकताको सिद्धान्त भनेको सेवा दिने निकायलाई उत्प्रेरक गरेर दिनुपर्छ। त्यति मात्र हिँड्छ त्यो। यहाँ अरू के छ भन्दा यहाँ चाहिँ सेवाग्राही सन्तुष्टिको सिद्धान्त। सेवाग्राही सन्तुष्टिको सिद्धान्त भनेको के भने सेवाग्राही सन्तुष्ट हुनुपर्छ अनि मात्र सेवा के हुन्छ, प्रभावकारिता हुन्छ। सेवाग्राही सन्तुष्टिको सिद्धान्त त्यति मात्र हिँड्छ त्यो। राज्य नागरिक सम्बन्धको सिद्धान्त, राज्य र नागरिक सम्बन्धको सिद्धान्त, राज्य नागरिकलाई सम्बन्ध कायम गर्ने भएर यसलाई हामी के भन्छ त भन्दा राज्य नागरिक सम्बन्धको सिद्धान्त। त्यति मात्र हिँड्छ त्यो। यसलाई हामी क्षतिपूर्तिको सिद्धान्त भन्छौँ। क्षतिपूर्तिको सिद्धान्त भनेको त भन्दा यदि सेवा प्रभावकारी भएन र सेवाका कारणले गर्दा कुनै हानि नोक्सानी भयो भने क्षतिपूर्ति सहित दिनुपर्दछ भन्ने मान्यता छ। क्षतिपूर्तिको सिद्धान्त त्यति मात्र हिँड्छ त्यो। यो सङ्गठनबाट दिने भएको कारणले गर्दा व्यवस्थित सङ्गठनको सिद्धान्त। व्यवस्थित के त भन्दा सङ्गठनको सिद्धान्त, सङ्गठनद्वारा दिने भएको कारणले गर्दा व्यवस्थित के त भन्दा सङ्गठनको सिद्धान्त। विभिन्न खालका युनिट इकाइबीच समन्वय हुने भएको कारणले गर्दा समन्वयको सिद्धान्त। समन्वयबाट दिने भएको कारणले गर्दा के त के को सिद्धान्त? समन्वयको सिद्धान्त। त्यति मात्र न, जनभावनाको कदर गर्ने भएको कारणले गर्दा जनभावना कदरको सिद्धान्त। जनभावना के त भन्दा जनभावनाको कदर गर्ने भएको कारणले गर्दा जनभावना कदरको सिद्धान्त। उद्यमशीलता यसमा कायम हुने भएको कारणले गर्दा उद्यमशीलताको सिद्धान्त भनेको सेवा प्रवाहकर्ता उद्यमशील भएर हुनुपर्छ, लगनशील भएर दिनुपर्छ, उद्यमशीलताको सिद्धान्त। त्यति मात्र न, सेवाग्राही निर्देशित राज्यको सिद्धान्त। के त भन्दा सेवाग्राहीले निर्देशित गर्नुपर्नेछ। राज्यले जनतालाई निर्देशित भनेको अब नागरिकले राज्यलाई निर्देशित गरेर चाहिँ त्यही अनुसारका सेवा पाउनु भएर सेवाग्राही निर्देशित राज्यको सिद्धान्त। त्यति मात्र हिँड्छ त्यो। अन्य हामी विभिन्न खालका सिद्धान्त, अपनत्वको सिद्धान्त लेख्न सक्छौँ, प्रभावकारी सेवा प्रवाहका सिद्धान्त लेख्न सक्छौँ, गुणस्तरताको सिद्धान्त लेख्न सक्छौँ, एकरूपताको सिद्धान्त लेख्न सक्छौँ, वैधानिकताको सिद्धान्त लेख्न सक्छौँ, वस्तुनिष्ठताको सिद्धान्त लेख्न सक्छौँ, समय सापेक्षताको सिद्धान्त लेख्न सक्छौँ, परिवर्तनशीलताको सिद्धान्त लेख्न सक्छौँ, अन्तर्राष्ट्रिय मूल्य र मान्यताको सिद्धान्त लेख्न सक्छौँ। हो, यो सिद्धान्त भनेको के हो भने त्यो चिजलाई सिद्धहस्त बनाउन, त्यो चिजलाई पूर्ण बनाउन, त्यो चिजलाई सबल बनाउन, त्यो चिजलाई सक्षम बनाउनका लागि जे विचारहरू, जे मूल्यहरू, जे मान्यताहरू, जे एजम्पसनहरू आएका छन्, मानेका छन्, तिनीलाई के भन्छ त हामी सिद्धान्त भनेर सिक्छौँ साथी हो। हामी यसका सिद्धान्त पनि अब लेख्न सक्छौँ। सार्वजनिक सेवा प्रवाहका सिद्धान्त के भन्यो भने गाह्रो छैन। अब साथी हो, कहिले काहीँ तपाईँलाई सोध्दा सार्वजनिक सेवा प्रवाहको उद्देश्य के भन्ला, के त भन्दा यसको उद्देश्य, अब यसका उद्देश्य भनिसाध्य छैन, गनिसाध्य छैन, लेखिसाध्य छैन। उद्देश्य छ भनेको यत्र तत्र सर्वत्र सार्वजनिक सेवाको उद्देश्य छ। जे गर्छ सार्वजनिक सेवाले गर्छ, जति गर्छ सार्वजनिक सेवाले गर्छ। यदि सार्वजनिक सेवा छैन भने केही पनि छैन भने अब यसका उद्देश्य त कति लेख्ने हो? सीमित छन् त, अनलिमिटेड छन्। तर अनलिमिटेड छन् भन्दैमा नलेखेर त भएन नि, लेख्नु त पऱ्यो नि, आवश्यकता अनुसार लेख्नु पऱ्यो नि। त्यही भएर सार्वजनिक सेवा प्रवाहको उद्देश्य के हो त भन्दा राज्य सरकार र जनता बीचको पुलको रूपमा काम गर्नु। ल हेर्नुहोस्, एउटा के हो त भन्दा राज्य सरकार र जनताको बीच पुलको रूपमा काम गर्नु हो कि होइन? सार्वजनिक सेवा प्रवाह भने राज्य सरकार र जनता बीच के को रूपमा पुल गर्छ, काम गर्छ, यसले पुलको रूपमा काम गर्नु, यसको एउटा प्रमुख उद्देश्य। त्यति मात्रै न, प्रभावकारी तौरले सेवा प्रवाह गर्नु, यसको अर्को उद्देश्य के हो त भन्दा प्रभावकारी तौरले सेवा प्रवाह गर्नु। सार्वजनिक सेवाको उद्देश्य भनेको के हो त भन्दा प्रभावकारी तौरले, गुणस्तरीय तौरले, वैधानिक तौरले सेवा प्रदान गर्नु, यसको के हो त भन्दा अर्को उद्देश्य। त्यति मात्रै न, नागरिकलाई विभिन्न किसिमका सेवा प्रदान गर्नु, नागरिकलाई विभिन्न किसिमका सेवा प्रदान गर्नु। सार्वजनिक सेवा प्रवाहको उद्देश्य के हो त भन्दा नागरिकलाई विभिन्न किसिमका के त सेवा प्रदान गर्नु। त्यति मात्रै छ त्यो। सार्वभौम सत्ता सम्पन्न राज्यको चाहिँ के निर्माण तथा सुरक्षा। सार्वभौम सत्ता सम्पन्न राज्यको के गर्नु त भन्दा सार्वभौम सत्ता सम्पन्न जनताको रक्षा गर्नु। सार्वभौम सत्ता सम्पन्न त जनता हुन्छ नि, त्यही भएर सार्वभौम सत्ता सम्पन्न जनताको के गर्नु त रक्षा गर्नु। त्यति मात्रै छ त्यो। यो अरू यसका उद्देश्य धेरै छन्। अरू सार्वभौम सत्ता सम्पन्न जनताको रक्षा गर्नु भनिसकेपछि अरू पनि त छन् नि। अरू के हो त भन्दा सरकारले नागरिकको विश्वास हासिल गर्नु। सरकारले नागरिकको विश्वास हासिल गर्नु भनेको सेवा प्रभावकारी राम्रो हो भने विश्वास हासिल गर्छ, सेवा प्रभावकारी भएन भने विश्वास हासिल हुन्छ त? नो। त्यही भएर चाहिँ सरकारले नागरिकको विश्वास हासिल गर्नु। त्यति मात्र न, नागरिकको घर आँगनमा चाहिँ सरकारको उपस्थितिबोध गराउनु। नागरिकको घर आँगनमा के त भन्दा सरकारको के गर्नु त भन्दा उपस्थितिबोध गराउनु। त्यति मात्रै छ त्यो। कानुनको सही तरिकाले कार्यान्वयन गर्नु। सार्वजनिक सेवाको उद्देश्य के पनि हो त भन्दा कानुनको सही ढङ्गले, प्रभावकारी ढङ्गले के गर्नु त कानुन गर्नु। त्यति मात्र न, राष्ट्रिय एकता तथा राष्ट्रिय अखण्डता कायम गर्नु। राष्ट्रिय एकता तथा राष्ट्रिय अखण्डता कायम गर्नु भन्यो कि हामीले चित्र बनाउने प्रभावकारी ढङ्गले सबै क्षेत्रतिर सेवा प्रवाह गरेको छ भने राष्ट्रिय एकता अखण्डता हुन्छ। यदि कुनै ठाउँमा सेवा प्रवाह भएन भने राष्ट्रिय एकता अखण्डताको सत्ता के हुन्छ? राष्ट्रिय विखण्डन हुन्छ। त्यही भएर चाहिँ यसको उद्देश्य के हो त भन्दा राष्ट्रिय एकता तथा राष्ट्रिय
अखण्डता कायम गर्नु, त्यति मात्र नै साथी हो। राज्यको दायित्वलाई व्यवहारमा उतार्नु। ल हेर्नुहोस्, सार्वजनिक सेवाको उद्देश्य के हो त भन्दा जुन राज्यको दायित्व छ हो त्यसलाई व्यवहारमा उतार्नु। दायित्व हो सार्वजनिक सेवा प्रदान गर्नु, राज्यको दायित्व सेवा दिइसकेपछि पनि व्यवहारिक हुन्छ। त्यही भएर सार्वजनिक सेवाको उद्देश्य भनेको राज्यको दायित्वलाई के गर्नु त भन्दा व्यवहारमा उतार्नु। त्यति मात्र न, प्राप्त स्रोत साधनको कुशलतम ढङ्गले विनियोजन गर्नु। जुन प्राप्त स्रोत साधनहरू छ त्यो प्राप्त स्रोत साधनलाई कुशलतम ढङ्गले वैज्ञानिक ढङ्गले व्यवस्थित ढङ्गले के गर्नु त भन्दा व्यवस्थापन गर्नु अर्थात् परिचालन गर्नु। त्यति मात्र न, सामाजिक न्याय तथा सामाजिक सुरक्षा कायम गर्नु। सामाजिक न्याय तथा सामाजिक सुरक्षा कायम गर्नु। ल हेर्नुहोस्, के गर्नु त भन्दा सामाजिक न्याय र सामाजिक सुरक्षा कायम गर्ने पनि यही सार्वजनिक सेवा हो। सामाजिक न्याय तथा सामाजिक सुरक्षा कायम गर्नु। त्यति मात्र नै साथी हो, जनहित तथा जनसन्तुष्टि कायम गर्नु। ल हेर्नुहोस्, जनहित तथा जनसन्तुष्टि कायम गर्नु। सेवा प्रवाहकारी भयो भने, सेवा गुणस्तरीय भयो भने जनहित हुन्छ, जनसन्तुष्टि हुन्छ। त्यसैले यसको उद्देश्य जनहित तथा जनसन्तुष्टि कायम गर्नु। त्यति मात्र नै साथी हो, लोक कल्याणकारी राज्यका लागि जनताका नागरिकका सामाजिक आर्थिक तथा विभिन्न खालका विकासात्मक कार्य गर्नु। सामाजिक विकास गर्नु, आर्थिक विकास गर्नु, पर्यावरणीय विकास गर्नु, वातावरणीय विकास गर्नु हो। त्यति मात्र नै साथी हो, समष्टिगत रूपमा राज्य समितिमा असल शासन सुशासन तथा विधिको शासन कायम गरी जनसन्तुष्टि कायम गर्नु। ल हेर्नुहोस्, जति लेखे हुन्छ नि साथी हो, पूर्वाधार विकास सम्बन्धी कायम गर्नु, जनताका आवश्यकताहरू परिपूर्ति गर्नु, शान्ति सुरक्षा सम्बन्धी कायम गर्नु, जति लेख्न सक्नुहुन्छ। पूर्वाधार विकास सम्बन्धी कायम गर्नु, व्यापार व्यवसाय उद्योगको प्रवर्धन गर्नु हो, लेख्न सक्नु न। लोक कल्याणकारी जनकल्याणकारी राज्यको निर्माण गर्नु, लेख्न सक्नु न। विभिन्न खालका रचनात्मक क्रियाकलाप गर्नु, सूचना सञ्चारको माध्यमबाट राज्यमा पारदर्शिता कायम गर्नु, लेख्न सक्नुहुन्न। जति लेख्ने हुन्छ। व्यापार व्यवसायको प्रवर्धन गरी सेवा प्रभावलाई सहजीकरण गर्नु, उद्योग व्यापार व्यवसायको प्रवर्धन गरी सहजीकरण गर्नु, सेवामा पूर्वाधार विकास कायम गरी जनतालाई चाहिँ सहजीवनयापन कायम गर्नु, जनताको रक्षा प्रतिरक्षा सुरक्षा कायम गर्नु, पूर्वाधार विकास सम्बन्धी क्रियाकलाप सञ्चालन गर्नु, सूचना सञ्चारको माध्यमबाट पारदर्शिता कायम गर्नु, राष्ट्रिय एकता तथा अखण्डता कायम गर्नु, राज्यमा असल शासन सुशासन विधिको शासन कायम गर्नु। यसका उद्देश्य लेख भन्दा यहाँ हामीले 10-15वटा लेख्यौँ साथी हो। सार्वजनिक सेवा प्रभागका उद्देश्य भनिसाध्य गनिसाध्य लेखिसाध्य छैन। जे जति गर्छ राम्रो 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 इच एन्ड एभ्री केले गर्ने त भन्दा सार्वजनिक सेवा प्रभाग। त्यो जे गर्नु छ सार्वजनिक सेवा प्रभागबाट, जति गर्नु छ सार्वजनिक सेवा प्रभागबाट। त्यसैले सार्वजनिक सेवा प्रभागका उद्देश्य लेख भन्दा कुनै भन्नुपर्छ, कुनै भन्नु कुरै छैन। अन्तत्वगत यसको मेन उद्देश्य भनेको त्यही जनसन्तुष्टि कायम गर्ने हो। अन्तत्वगत भनेको देशमा सुशासन कायम गर्ने हो। अन्तत्व भनेको राष्ट्रिय एकता राष्ट्रिय अखण्डता कायम गरी राज्य समितिमा असल शासन सुशासन तथा विधिको शासन कायम गरी जनताका माग आवश्यकताहरू पुरा गरी जनसन्तुष्टि कायम गर्ने यसको मेन उद्देश्य। ओके साथी हो, हामीले जति पनि लेख्न सक्छौँ यसको उद्देश्य। कहिले काहीँ पहिला कार्य के भन्दा यो कार्य पनि यहीँबाट बनाउन सक्नुहुन्छ। उद्देश्य जाने भने कार्य जानेछ। जस्तो उद्देश्य जाने भने कार्य के त भन्दा राज्य सरकार र जनताबीचको पुलको रूपमा काम गर्नु उद्देश्य भने राज्य सरकार र जनताबीच पुलको रूपमा काम गर्ने काम हो। जनसन्तुष्टि कायम गर्नु उद्देश्य भने जनसन्तुष्टि कायम गर्ने काम हो। गुणस्तरीय सेवा प्रदान गर्नु उद्देश्य भने गुणस्तरीय सेवा प्रदान गर्ने काम हो। त्यसै गरी महत्त्व पनि यही साथी हो। ल हेर्नुहोस्, महत्त्व पनि यही। ल हेर्नुहोस्, उद्देश्य जान्न भने उद्देश्य कार्य महत्त्व। मानव उदाहरणको लागि मैले एउटा बुँदा भन्छु के त भन्दा राज्यको दायित्वलाई व्यवहारमा उतार्नु उद्देश्य, राज्यको दायित्वलाई व्यवहारमा उतार्ने काम, राज्यको दायित्वलाई व्यवहारमा उतार्दा चाहिँ महत्त्व। नागरिक आवश्यकता परिपूर्ति गर्नु उद्देश्य, नागरिक आधारभूत आवश्यकता परिपूर्ति गर्ने काम, नागरिक आधारभूत आवश्यकता परिपूर्ति गर्दा चाहिँ महत्त्व। लोक कल्याणकारी तथा जनकल्याणकारी राज्य निर्माण गर्नु उद्देश्य, लोक कल्याणकारी तथा जनकल्याणकारी राज्य निर्माण गर्ने काम, लोक कल्याणकारी तथा जनकल्याणकारी राज्य निर्माण गर्दछ महत्त्व। राज्यमा असल शासन सुशासन र विधिको शासन कायम गर्नु उद्देश्य, राज्यमा असल शासन सुशासन विधिको शासन कायम गर्ने काम, राज्यमा असल शासन सुशासन विधिको शासन कायम गर्दछ महत्त्व। ल हेर्नुहोस्, हो भनेको मतलब मैले के भने उद्देश्य जान्नु भने त्यहाँबाट कार्य र महत्त्व जान्नुहुन्छ भनेको। समष्टिगत रूपमा नागरिकलाई आधारभूत आवश्यकता परिपूर्ति गर्ने, नागरिकका सामाजिक आर्थिक तथा पर्यावरणीय विकास गर्नु उद्देश्य गर्ने काम गर्दछ महत्त्व। ल हेर्नुहोस्, उद्देश्य राम्ररी जान्नुभयो भने उद्देश्यबाट कार्य तथा महत्त्व पनि जानिन्छ। त्यति मात्र होइन, महत्त्व जान्नुभयो भने त त्यो महत्त्वबाट कहिलेकाहीँ के जानिन्छ भन्दा महत्त्वबाट त कहिलेकाहीँ साथी हो भूमिकाका कुरा, सबल पक्षका कुरा, उपादेयताका कुरा, सान्दर्भिकताका कुरा। ल हेर्नुहोस्, सान्दर्भिकताका कुरा, औचित्यका कुरा, औचित्यताका कुरा, अपरिहार्यताका कुरा, अपरिहार्यताका कुरा, आवश्यकताका कुरा। ल हेर्नुहोस्, आवश्यकताका कुरा, फाइदाका कुरा। ल हेर्नुहोस्, जे जति भने पनि कुरो एउटै के भने मैले उद्देश्य जान्नु भने त्यहीबाट कार्य तथा महत्त्व बन्न सकिन्छ। महत्त्वलाई कहिलेकाहीँ महत्त्व नभनिकन भूमिका सबल पक्ष उपादेयता सान्दर्भिकता औचित्यता अपरिहार्यता आवश्यकता फाइदा भनिन्छ। त्यो सब के हो त भन्दा त्यही महत्त्व। प्रश्न ढङ्गले 8, 10, 12वटा बुझा राम्ररी जान्नु भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 ल हेर्नुहोस्, 11वटा प्रश्नको उत्तर जानिन्छ। प्रश्न ढङ्गले चाहिँ उद्देश्य राम्ररी जान्नुभयो भने उद्देश्यबाट कार्यका कुरा, महत्त्वका कुरा, भूमिकाका कुरा, सबल पक्ष लगायतका सबै कुरा जान्यो। साथी हो, यति जानिसकेपछि हामीले सार्वजनिक सेवा उद्देश्य त लेख्न सक्दैछौँ त। अब सार्वजनिक सेवा प्रवाह के हो, सार्वजनिक सेवा प्रवाहका विशेषताहरू के हुन्,
सार्वजनिक सेवा प्रवाहका चाहिँ तत्त्वहरू के हुन्, सार्वजनिक सेवा प्रवाहका उद्देश्य, महत्त्व, कार्य, महत्त्व, भूमिका, सबल पक्ष, बाध्यता के भन्दा कुनै भन्नुपर्छ हो। हामीले चाहिँ लोकसेवा भनेको त साथी हो कला कौशल तथा सिप हो, यो सोसल साइन्स हो। उद्देश्य जाने भन्दैमा अरू जानिन्न भन्ने कुरा, उद्देश्यबाट कार्य बनाउन सकिँदो रहेछ, कार्यबाट महत्त्व। हामी त महत्त्व जान्यौँ तर औचित्य सधैँ जानेन भनेर चाहिँ टल्न पर्छ, ट्याक्कै सुन्नु पर्यो। ओके, यति जानिसकेपछि अब हामीले सार्वजनिक सेवा प्रवाहको केही कुरा जान्छ साथी हो। सार्वजनिक सेवा प्रवाहका यति मात्र, सार्वजनिक सेवा प्रवाहको त संसार छ, हामी व्यापक कुरा धेरै पढ्नु परेछ। सार्वजनिक सेवा प्रवाह यति मात्र होइन। अब यति जानिसकेपछि अरू के पढ्नु पर्ला त? सार्वजनिक सेवा प्रवाहमा अरू हामीले जान्नुपर्ने के छ भन्दा कति छन्? के छन् त सार्वजनिक सेवा प्रवाहमा हामीले जान्नुपर्नेहरू? सार्वजनिक सेवा प्रवाहका कमी कमजोरी के हुन् त्यो पनि जान्नुपर्छ। कमी कमजोरी सुधारका उपाय के हुन्? सार्वजनिक सेवा प्रवाहमा कमी कमजोरी सुधारका उपाय के हुन् त्यो पनि जान्नुपर्छ, त्यो पनि हामी पढ्छौँ। त्यति मात्र होइन, सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू के हुन् त्यो पनि जान्नुपर्छ। सार्वजनिक सेवा प्रवाह गर्ने तरिका के हुन् त्यो पनि जान्नुपर्छ। सार्वजनिक सेवाका प्रकारहरू के हुन् त्यो पनि जान्नुपर्छ। सार्वजनिक सेवा प्रदान गर्दा सबभन्दा निकायको भूमिका के हो त्यो पनि जान्नुपर्छ। सेवा प्रदायकको भूमिका तथा सेवाग्राहीको अधिकार के हो त्यो पनि जान्नुपर्छ। सार्वजनिक सेवा प्रदान गर्नका लागि राज्यले गरेका व्यवस्था के हुन् त्यो पनि जान्नुपर्छ। हामीले यावत कुराको बारेमा जान्नुपर्छ। सार्वजनिक सेवा भनेको यति मात्रै होइन, सार्वजनिक सेवा त वृहत छ। त्यसैले यो त हामीले त सामान्यतः यसमा के बुझौँ त भन्दा सार्वजनिक सेवा प्रवाह के, सार्वजनिक सेवा प्रवाहका विशेषता के, सार्वजनिक सेवा प्रवाहका तत्त्व के, सार्वजनिक सेवा प्रवाहका सिद्धान्त के र सार्वजनिक सेवा प्रवाहको उद्देश्य के। उद्देश्य जानिसकेपछि हामीले कार्य, महत्त्व, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता लगायतका सबै कुरा हामीले जान्यौँ। यसका अलावा कमी कमजोरीका कुरा, कमी कमजोरी सुधारका कुरा, राज्यले यसका लागि गरेका व्यवस्थाका कुरा, यसका प्रकारका कुराहरू, यसका माध्यमका कुराहरू, सार्वजनिक सेवा प्रदान गर्ने माध्यमका कुरा तथा तरिकाका कुराहरू, सार्वजनिक सेवा प्रदायकको भूमिका, सेवाग्राहीका अधिकार तथा दायित्वका कुराहरू, सम्बन्ध निकायले चाहिँ गर्नुपर्दछ के भन्ने कुराहरू, सार्वजनिक सेवाका चाहिँ अहिले आधुनिक चाहिँ मेथडका कुराहरू, सार्वजनिक सेवाको अवधारणाका कुराहरू त जान्नु बाँकी नै छ साथी हो। हामीले यी यावत कुराहरूको बारेमा हामीले यसमा बुझ्यौँ। हरेक कुरा जान्नका लागि चाहिँ गहनतम ढङ्गले, व्यवस्थित ढङ्गले चाहिँ जान्नुपर्छ र बाँकी कुरा त हामी अर्को सिलेबसमा पढ्छौँ, अर्थात् अन्य च्याप्टर, अन्य तरिकाले, अन्य सेसनमा हामी गर्छौँ। यो सेसनमा हामीले यति नै मात्र भ्याउनु खोजेको, तर कुनै पनि कुरा पढ्दाखेरि, कुनै पनि कुरा जान्नका लागि त्यो चिज के हो भन्ने कुरा प्रश्न जान्नु पर्यो। त्यो चिज के हो भन्ने कुरा जानिसकेपछि त्यसका विशेषता, त्यसका उद्देश्य, त्यसका कार्य, त्यसका महत्त्व, त्यसका तत्त्व यसै जानिन्छ। त्यही भएर चाहिँ हामीले जान्नु पर्यो के त भन्दा कुनै पनि चिज, कुनै पनि विषयवस्तुको परिचय राम्ररी जान्यौँ यदि भने त्यो परिचय राम्ररी बुझिसकेपछि, जानिसकेपछि अन्य यावत कुराहरू घोक्नु पर्दैन, त्यसैबाट हामीले बनाउन सक्छौँ। त्यसैले हरेक कुरा बुझेर जान्नुपर्छ, घोकेर होइन कि बुझेर, मनन गरेर, ठ्याङ्ग्याङ गरेर हामीले चाहिँ अगाडि बढ्यौँ भने बल्ल के गर्छौँ त भन्दा हामी सजिलै ढङ्गले बुझ्न सक्छौँ। साथीहरू, अन्य बाँकी सेसनमा हामी अघि भने जस्तै यसका बाँकी क्रियाकलापहरूको बारेमा, बाँकी पढ्नुपर्ने कुराहरूको बारेमा पढ्छौँ र यो सेसनमा हामीले यति मात्र दिन खोजेको, यति मात्र जानकारी दिन खोजेको के त भन्दा सार्वजनिक सेवा प्रवाह के हो, सार्वजनिक सेवा प्रवाहका विशेषता के हुन्, सार्वजनिक सेवा प्रवाहका तत्त्व के हुन्, सार्वजनिक सेवा प्रवाहका सिद्धान्त के हुन् र सार्वजनिक सेवा प्रवाहको मेन उद्देश्य अर्थात् थिम के हो भनेर यो उद्देश्य जान्दाखेरि त हामीले 3, 4, 11वटा प्रश्न बुझाइल्यौँ। यी कुराको बारेमा जानकारी दिन हाम्रो तपाईँले चाहिँ के हो त भन्दा आवश्यकता ठानेर दिएको। बाँकी कुराहरू हामी अरू सेसनमा पढ्नेछौँ, ताकि हेर्नुहोला, बुझ्नुहोला, जान्नुहोला, मनन गर्नुहोला भन्दै यो सेसनबाट अहिलेलाई धन्यवाद, नमस्कार। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।